नमस्कार आजको यो सर्ट भिडियोमा हामी केही इम्पोर्टेन्ट डेली युज सेन्टेन्सेस सिक्दैछौँ अत्यधिक रूपले हाम्रो जीवनमा प्रयोग हुने वाक्यहरू यही क्रममा हामीसँग पहिलो वाक्य रहेको छ कृपया कामचोर नहुनुहोस् कृपया कामचोर नबन्नुहोस् जसरी पनि भन्न सक्नुहुन्छ डोन्ट बी अ स्ल्याकर प्लिज हामी कामचोरको लागि स्ल्याकर भन्ने शब्दको प्रयोग गर्छौँ स्ल्याकर प्रोनाउन्सिएसन स्ल्याकर यसको अर्थ कामचोर अ पर्सन हु इज लेजी एन्ड अवोइड्स वर्क त्यस्तो मान्छेलाई हामी स्ल्याकर भन्छौँ कामचोर काम गर्न नमान्ने यो सेन्टेन्सको हामी कम्प्लिट प्रोनाउन्सिएसन हेर्छौँ डोन्ट बी अ स्ल्याकर प्लिज Don't be a slacker, please. अर्को पनि हेरौँ स्ल्याकरको ऊ कामचोर छ कुनै केटा कुनै मान्छे कामचोर छ काम गर्न मान्दैन भन्नलाई भन्छौँ He is a slacker. He is a slacker. Pronunciation He is a slacker. Okay, पक्कै पनि बुझ्नुभयो होला अगाडि बढौँ त्यस्तै अर्को वाक्य छ हामीसँग यो कपडा खुम्चिएको छ यो भन्नलाई हामी भन्छौँ दिस क्लथ ह्याज श्रङ्क यो सेन्टेन्सको कम्प्लिट प्रोनाउन्सिएसन पनि हेर्छौँ दिस क्लथ ह्याज श्रङ्क हामीले यहाँ श्रङ्क भन्ने वर्ड प्रयोग गर्यौँ खुम्चिएको अर्थमा सो यो खुम्चिएको भन्ने अर्थ हामीले श्रिङ्क भन्ने भर्बबाट निकालेको छौँ कसरी मैले प्रोनाउन्स गरेँ अरे त श्रङ्क यसको अर्थ खुम्चिनु हो तर मैले यहाँ त श्रङ्क प्रयोग गरेँ भनेको यो भर्ब थ्री छ सो श्रिङ्कको भर्ब थ्री हामीसँग छ यहाँ दुइटैको प्रोनाउन्सिएसन हेरौँ श्रङ्क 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 यो श्रङ्कलाई हामीले प्रयोग गऱ्यौँ जसको अर्थ खुम्चिएको छ सो यो कपडा खुम्चिएको छ भन्नलाई भन्छौँ दिस क्लथ ह्याज श्रङ्क दिस क्लथ ह्याज श्रङ्क ओके अगाडि बढौँ अर्को वाक्य हेरौँ अर्को वाक्य छ हामीसँग म आफ्नो गल्ती स्वीकार गर्छु म आफ्नो गल्ती स्वीकार गर्छु यो वाक्यलाई अङ्ग्रेजीकरण यसरी गर्छौँ आई एडमिट माई मिस्टेक्स आई एडमिट माई मिस्टेक्स म मेरो गल्ती स्वीकार गर्छु म आफ्नो गल्ती स्वीकार गर्छु यहाँ हाम्रो टार्गेट वर्ड छ एडमिट जसको अर्थ छ स्वीकार्नु प्रोनाउन्सिएसन हामीले थाहा पाइसक्यौँ एडमिटलाई यसरी गर्छौँ र यसको अर्थ स्वीकार्नु छ पक्कै पनि बुझ्नुभयो अर्को वाक्य पनि हेर्दै छौँ अर्को वाक्य हामीसँग छ यु अस्टनिस्ट मे तिमीले मलाई छक्क पार्यो यु अस्टनिस्ट मे तिमीले मलाई छक्क पार्यो यु अस्टनिस्ट मे हाम्रो यहाँ टार्गेट वर्ड छ अस्टनिस्ट यो चाहिँ भर्ब टू हो अस्टनिस्ट भन्ने वर्डबाट निकालेको छ यसको प्रोनाउन्सिएसन हामीले थाहा पाइसकेका छौँ अस्टनिस्ट र यसको अर्थ छ छक्क पार्नु यहाँ भप्टुमा आयो सो छक्क पार्यो भन्ने अर्थ बोके यसले पक्कै पनि बुझ्नु होला अगाडि बढ्छु म अर्को वाक्यतिर अर्को वाक्य छ हामीसँग हि डिसिभ्ड मी उसले मलाई धोका दियो हि डिसिभ्ड मी यहाँ हाम्रो टार्गेट वर्ड छ डिसिभ्ड यो डिसिभ्ड भन्ने वर्ड डिसिभ भन्ने भबबाट निकालिएको छ यो भप्टु हो र यो भर्ब वान हो डिसी भनेको भर्ब वान हो सो हामी यो भर्ब वानबाट भर्ब टू बनाएको छौँ र जसको अर्थ हुन्छ धोका दियो प्रोनाउन्सिएसन हामीले थाहा पाइसकेका छौँ यसको प्रोनाउन्सिएसन हुन्छ डिसिभ जसको अर्थ धोका दिनु हो यहाँ धोका दियो भयो किन त यहाँ हामीले भर्ब टूको रूपमा प्रयोग गऱ्यौँ सो यसले धोका दियो भन्ने पास्टमा देखायो अर्को पनि हेरौँ र बुझ्दैछौँ तिमी पूर्ण रूपमा मूर्ख हौ तिमी पूर्ण रूपमा मूर्ख हो यु आर कम्प्लिटली यु आर कम्प्लिटली एन इडियट यु आर कम्प्लिटली एन इडियट यु आर कम्प्लिटली एन इडियट तिमी पूर्ण रूपमा मूर्ख हो यस्तो वाक्य हामी बोल्छौँ ओके सो यहाँ हाम्रो टार्गेट पोइन्ट छ इडियट इडियट जसको अर्थ के हुन्छ त मूर्ख ओके पक्कै पनि बुझ्नुभयो अगाडि बढौँ हामीसँग अर्को वाक्य छ मैले यो अन्जानमा गरेँ मैले यो जाना जानी नभइकन अन्जानमा
झुक्किएर गरे, नजानिकन गरे भन्ने अर्थमा हामी भन्न सक्छौँ आई डिड इट इन्भर्टेन्टली, भनेको मैले यो अन्जानमा गरे, नजानिकन गरे। हाम्रो यहाँ टार्गेट वर्ड छ इन्भर्टेन्टली, जसको अर्थ के छ त, यसको छ नजानिकन, थाहा नपाइकन, अन्जानमा भन्ने यस्तो अर्थमा हामी इन्भर्टेन्टलीलाई प्रयोग गर्छौँ। ओके, नजानिकन भन्ने अर्थमा हामीले यो वर्डलाई प्रयोग गर्न सक्छौँ। अर्को हेरौँ, चुया नहुन, चुया नबन न, डोन्ट बी माइजरली, डोन्ट बी माइजरली, डोन्ट बी माइजरली भनेको चुया लोभी नबन न। हाम्रो टार्गेट वर्ड छ माइजरली, माइजरली। ओके, प्रनाउन्सिएसन त बुझिसक्नुभयो, त्यही पनि लेखौँ माइजरली। यसको अर्थ हुन्छ चुइया लोभी। ओके, यस्तोमा प्रयोग गर्न सक्नुहुन्छ। विभिन्न वाक्यहरू बनाउनु होला, जे पनि हुनसक्छ, जे जेसुकै हुनसक्छ भने यस्तो अर्थमा हामी यसरी भन्न सक्छौँ एनिथिङ, एनिथिङ कुड ह्यापन, एनिथिङ कुड ह्यापन, जे पनि हुनसक्छ भन्नै सकिँदैन। सो हाम्रो टार्गेट वर्ड छ यहाँ ह्यापन। ओके, ह्यापन। सो यसको पनि हेरौँ, प्रनाउन्सिएसन त हामीले बुझिसक्यौँ, यसको अर्थ छ हुनु। ओके, अगाडि बढ्छौँ र दोस्रो नेक्स्ट वान हेर्छौँ। मलाई दोष नदेऊ, दोष नलगाऊ त, मलाई दोष नदेऊ, दोष नलगाऊ भने यस्तो अर्थमा हामी भन्छौँ डोन्ट ब्ल्याम मी, डोन्ट ब्ल्याम मी, मलाई दोष नलगाऊ, मलाई दोष नलगाऊ। टार्गेट वर्ड ब्ल्याम। ओके, सो यसको प्रनाउन्सिएसन त हामीले पक्कै पनि बुझिसक्यौँ ब्ल्याम, र यसको अर्थ छ दोष लगाउनु, दोष दिनु। ओके, सो यहाँ डोन्ट प्रयोग गरियो, सो दोष नलगाऊ, दोष नदेऊ भन्ने अर्थ यसले बोक्यो। अर्को वाक्य पनि हेरौँ, अर्को वाक्य छ हामीसँग मलाई जान देऊ, मलाई जान देऊ, कसैलाई अनुमति मागिरहेछ। सो यो भन्नलाई भन्छौँ लेट मी गो, लेट मी गो भनेको मलाई जान अनुमति दिनु न। सो लेट भनेको टार्गेट वर्ड छ, लेटको अर्थ हुन्छ अनुमति दिनु। ओके, अगाडि बढौँ र अर्को वाक्य पनि हेरौँ, लेटकै प्रयोग गरौँ न एउटा, म तिमीलाई जान दिन्न, म तिमीलाई जान अनुमति दिन्न भन्ने अर्थमा आई विल नट लेट यु गो, आई विल नट लेट यु गो। अगाडि बढौँ अर्को वाक्य, अर्को वाक्य हामीसँग छ मैले जे भन्छु गर, यो भन्नलाई हामी डु वाट एभर आई से, डु वाट एभर आई से, मैले जे भन्छु त्यो गर, जेसुकै म भन्छु नि त्यो सबै गर भने जस्तो अर्थमा हामीले यो वाक्य बनाएका छौँ। सो यहाँ वाट एभरलाई टार्गेट गरेको छ, जसको अर्थ जेसुकै हुनसक्छ, जे जे भन्छु नि त्यो त्यो गर भने जस्तो अर्थमा हामी यो वाक्य बोल्छौँ डु वाट एभर आई से, म जे जे भन्छु त्यो गर, जे जे भन्छु जेसुकै भन्छु त्यो सबै गर भने जस्तो अर्थमा हामीले वाट एभरलाई पनि गर्न सक्छौँ। ओके, अगाडि बढौँ र यसको प्रनाउन्सिएसन त हामीलाई थाहा छ अलरेडी, अगाडि बढ्छु। अर्को वाक्य हामीसँग छ खाली नबस, केही काम नगरिकन त्यत्तिकै नबस भने जस्तो अर्थमा हामी भन्छौँ डोन्ट सिट आइडल, डोन्ट सिट आइडल भनेको खालि नबस, बेकार भएर नबस भन्न खोजेको वाक्य हो यो। सो हाम्रो टार्गेट वर्ड छ यहाँ आइडल, जसको अर्थ छ बेकार, बेकामे, खाली, त्यस्तो भएर नबस, केही गर भन्न खोजेको वाक्य हो यो। डोन्ट सिट आइडल भनेको खाली नबस, बेकार नबस। ओके, बेरोजगार भएर नबस भने यस्तो अर्थ पनि यसले दिन्छ। अगाडि बढौँ र अर्को वाक्य हेरौँ, हल्लाहरू नफैलाइदेऊ, हल्लाहरू नफैलाइदेऊ, डोन्ट स्प्रेड, डोन्ट स्प्रेड र्युमर्स, डोन्ट स्प्रेड र्युमर्स भनेको हल्लाहरू, उडन्तै कुराहरू नफैलाइदेऊ, जसको कुनै प्रुफ छैन त्यो कुराहरू, मानिसहरूले गप त गर्छन् तर त्यसको कुनै प्रुफ छैन, सत्य हुन पनि सक्छ र नहुन पनि सक्छ। सो यस्ता उडन्ते कुरालाई हामीले भन्छौँ र्युमर, र्युमर, हल्ला, उडन्ते कुरा। सो यस्ता उडन्ते कुरालाई नफैलाइदेऊ भन्न खोजेको वाक्य हो यो।
अर्को वाक्य पनि हेर्छौँ. अर्को वाक्यसँग छ आफ्नो भावनालाई सम्हाल, आफ्नो फिलिङ्सलाई सम्हाल भन्नलाई भन्छौँ कन्ट्रोल. कन्ट्रोल योर इमोसन्स, कन्ट्रोल योर इमोसन्स, आफ्नो भावनालाई सम्हाल. जुन फिलिङ छ नि, सायद त्यो खुसीको पनि हुनसक्छ, चाहे त्यो लभको पनि हुनसक्छ, आदि इत्यादिको हो. त्यस्ता इमोसनलाई के गर त कन्ट्रोल गर. प्रनाउन्सिएसन हेरौँ, कन्ट्रोल योर इमोसन्स. कन्ट्रोल योर इमोसन्स भनेको आफ्नो भावनालाई सम्हाल. सो हाम्रो टार्गेट वर्ड छ इमोसन्स. ओके, यसको प्रनाउन्सिएसन त हामीले बुझिसक्यौँ, इमोसन, र यसको अर्थ हुन्छ भावना. भावना मनोवेग, आवेग आदि इत्यादि हुन सक्छ. यस्तो वाक्यहरूमा प्रयोग गर्न सक्नुहुन्छ यहाँले पनि. अर्को वाक्य छ, दुःख दिएकोमा क्षमा चाहन्छु. तपाईँलाई मैले दुःख दिएँ नि, त्यसको क्षमा चाहन्छु है भनेर हामी कहिलेकाहीँ वाक्य बोल्छौँ यसरी. सरी टु बदर यु, सरी टु बदर यु भनेको दुःख दिएकोमा क्षमा चाहन्छु. यहाँ हाम्रो वर्ड छ बदर, जसको अर्थ हुन्छ दुःख दिनु. ओके, यसरी प्रयोग गर्न सक्नुहुन्छ बदर, दुःख दिएकोमा क्षमा चाहन्छु भन्नलाई सरी टु बदर यु. अर्को वाक्य हेर्छौँ, तपाईँ अत्यन्त चतुर हुनुहुन्छ. तपाईँ अत्यन्त चतुर हुनुहुन्छ यो भन्नलाई भन्छौँ यु आर एक्सट्रिमली कनिङ. यु आर एक्सट्रिमली कनिङ, यु आर एक्सट्रिमली कनिङ, तपाईँ अत्यन्त चतुर हुनुहुन्छ. तपाईँ अत्यन्त बाठो हुनुहुन्छ भन्न जस्तो खोजेको वाक्य हो यो. सो हाम्रो टार्गेट वर्ड छ कनिङ. कनिङ प्रनाउन्सिएसन हामीले बुझिसकेका छौँ, कनिङ यसको अर्थ छ चतुर, बाठो. सो तपाईँ अत्यन्त भनेको तपाईँ धेरै बाठो हुनुहुन्छ भन्न खोजेको वाक्य हो यो. अगाडि बढौँ र अर्को वाक्य हेर्छौँ. अर्को वाक्य छ, यो तपाईँको भ्रम हो. यो वाक्यलाई अङ्ग्रेजीकरण यसरी गर्छौँ, इट्स योर इल्युजन. इट्स योर इल्युजन, हाम्रो टार्गेट वर्ड छ इल्युजन. इल्युजन यसको अर्थ के होला त, यसको अर्थ भ्रम, धोका. कुनै कुरा तपाईँलाई देखिन्छ त्यहाँ छ भन्ने कुरा, तर त्यो वास्तविकमा हुँदै हुँदैन भने त्यो तपाईँको भ्रम हो. यसरी चाहिँ भ्रम भन्ने अर्थमा इल्युजनलाई यस्ता वाक्यहरूमा प्रयोग गर्न सक्नुहुन्छ. विभिन्न वाक्यहरूमा जुन तपाईँले सोच्नुहुन्छ सत्य छ, तर त्यो वास्तविकता सत्य नभई असत्य हुन्छ भने त्यो तपाईँको त्यो सोचाइ के हो त भ्रममा छ. तपाईँको के हो त यो भ्रम हो भन्न हामीले सक्छौँ. यस्ता वाक्यहरू अनेकौँ बनाउनु होला, आशा छ यो पक्कै पनि बुझ्नुभयो. आज यो भिडियो हेरिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद. तर आगामी दिनमा यस्तो भिडियो चाहनुहुन्छ भने मेरो भिडियोलाई एटलिस्ट भ्युज धेरै नभए पनि लाइक त आओस्. ओके, जतिजना साथीहरू हेर्दै हुनुहुन्छ एटलिस्ट तिनीहरूको कम्पेरिटिभली कम्प्यारिजनमा लाइक त आउनु पऱ्यो, त्यो पनि छैन. एनिवे, चाहनुहुन्छ भने लाइक गर्नुहोस्, म यस्ता भिडियोजहरू पनि बनाउने छु. आजलाई यति नै. हेभ अ नाइस डे.